नेकपा विभाजनको यथार्थ विश्लेषण हुनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रतिपक्षी विरोधाभासमा फस्ने र सत्तापक्ष निरङ्कुश हुने प्रवृत्तिको अन्त्य गर्नुपर्ने गृहमन्त्रीको भनाई। आगामी 3 वर्षभित्र काठमाडौँ निजगढ द्रुतमार्ग निर्माण कार्य सम्पन्न गर्ने प्रकाश ज्वालाको भनाई। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई अपाङ्ग मैत्री नमुना मन्त्रालयको रूपमा विकास गरिने मन्त्री आचार्यको दावी। काङ्ग्रेस छिया भएकाले पुनर्जीवन दिनुपर्ने खाँचो रहेको डाक्टर शशाङ्क कोइरालाको भनाई। संविधान संशोधन नभए नयाँ संविधानका लागि अर्को आन्दोलन हुने उपेन्द्र यादवको दावी। नदीजन्य पदार्थको ठेक्कामा अनियमितता तत्कालीन नगर प्रमुख सहित 13 जना विरुद्ध मुद्दा दायर। गुल्मीमा खरे खोलाले बगाउँदा बुबाको ज्यान गयो, छोरी बेपत्ता। सोभिता गौतम यङ ओल्ड पोलिटिकल अफ द इयर अवार्डको सर्ट लिस्टमा। 803 जना जनशक्ति भर्ती गर्दै काठमाडौँ महानगर। 500 जना नगर प्रहरीको दरबन्दी रहने। बिस्कुटमा ब्राउन सुगर लुकाएर जेलभित्रको छोरालाई दिने पक्राउ। सरकारले चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने खेलकुद मन्त्रीको दावी। प्रधानमन्त्री प्रचण्डले पनि आफूले चाहेको जस्तो सबै काम गर्न नसक्ने मन्त्री राईको भनाई। दुर्ग विकास बोर्डले गरेको कामप्रति असन्तुष्ट नभएर खारेज गरेको मन्त्री भुसालको दावी। काबा पुरुष भलिबलमा नेपालको लगातार 6औं हार। बजेट पास नहुने र संशोधन गर्न नमिल्ने चित्रबहादुर केसीको भनाई। सर्वोच्च गेट अगाडि प्रदर्शन गर्न खोजेपछि आरती रावल र बेनु यादव पक्राउ। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान खुल्ला रहेको गृहमन्त्री श्रेष्ठको भनाई। प्रहरी जवानदेखि हवलदारलाई 16 वर्षमा अवकाश दिने गृहमन्त्री श्रेष्ठको प्रस्ताव। उपराष्ट्रपतिको प्रशासनिक खर्च कटौती गर्दै किसानलाई अनुदान दिन रोशन कार्कीको माग। काठमाडौँ महानगरको बजेट 25 अर्ब 54 करोड। धुलो रहित काठमाडौँ योजनालाई 1 अर्ब रुपियाँ छुट्याइयो। मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको वन मन्त्री महतोको दावी। राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई तिरेको बजेट जनताको करको दुरुपयोग रहेको रघुजी पन्तको भनाई। फेवाताल बारेमा सर्वोच्चको आदेश कार्यान्वयन गर्ने। लेक साइड 24 घण्टा खोल्ने। संसदले बजेट परिमार्जन गर्न सक्ने व्यवस्था गर्नुपर्ने रमेश लेखकको माग। नागरिकता प्राप्तिमा असहयोग गर्नेलाई 3 महिना कैद हुने। समयमै कोरिया जान नपाएपछि एपीएस शाखा घेराउ। भरतपुर महानगरले ल्यायो 6 अर्ब 31 करोडको बजेट। कृषिमा 7 करोड। जलहरी जाँच्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पशुपतिनाथ मन्दिरमा। देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सत्तापक्ष र प्रतिपक्ष एक हुनुपर्ने देवेन्द्र पौडेलको भनाई। काठमाडौँका मेयर बालेन विरुद्ध सर्वोच्चमा अवहेलनाको निवेदन। चट्याङ लागेर एकै दिन 6 जनाको ज्यान गयो। उपराष्ट्रपति पद आवश्यक नरहेको मनिष झाको भनाई। बालेन र हर्कको चर्चापछि फिल्म मेयर साहब निर्माण हुने र रुसमा ब्रागर समूहको विद्रोह स्थगित। लडाकुका प्रमुख देश छाडेर बेलारुस प्रस्थान। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 11 गते सोमबार। आज अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण गर्नुपर्ने बताउनु भएको छ। आइतबार केशव प्रसाद बडालद्वारा लिखित पुस्तक सिंहावलोकनको लोकार्पण गर्दै उहाँले नेकपा विभाजनका कारणहरूको यथार्थ विश्लेषण गर्ने हो भने भविष्यलाई राम्रो हुने बताउनुभयो। उहाँले पार्टी किन विभाजनमा पुग्यो, कस्तो पृष्ठभूमिबाट विभाजनसम्म पुग्यो भन्ने कुराको यथार्थ नागरिकहरूले थाहा पाउनु पनि आवश्यक रहेको बताउनुभयो। अध्यक्ष ओलीले नेकपा विभाजन हुनुको कारण स्वचालित थियो या परिचालित थियो भनेर प्रश्न गर्नुभयो। त्यसको विश्लेषण जरुर रहेको छ। उहाँले भन्नुभयो, 2.5 वर्ष अगाडि हाम्रो पार्टी विभाजन भयो। त्यो विभाजन यसले भयो भनेर मात्रै हुँदैन। त्यसका पछाडिका कारण के थिए, उद्देश्य के थिए, किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट त्यो विभाजनमा पुग्यो, यी कुराहरू अलिकति आउनुपर्छ उहाँको भनाइ छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिपक्ष विरोधाभासमा फस्ने र सत्तापक्ष निरङ्कुश बन्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। सहीलाई सही र गलतलाई गलत भन्ने पक्षमा प्रतिपक्ष वा सत्तापक्ष तयार नभएसम्म मुलुकमा संघीय लोकतान्त्रिक शासन व्यवस्थालाई सही ढङ्गबाट अगाडि बढाउन नसकिने भएकाले पनि प्रतिपक्ष विरोधमा र सत्तापक्ष निरङ्कुश बन्न नहुने उहाँको तर्क रहेको थियो। आइतबार प्रतिनिधि सभा बैठकमा गृह मन्त्रालय अन्तर्गतको विनय औजन शीर्षक माथिमा संसदहरूले राखेको प्रश्न
प्रश्नको जवाब दिने क्रममा उपप्रधानमन्त्री श्रेष्ठले सहीलाई सही भन्न सक्ने गरी राजनैतिक दललाई अगाडि बढाए मात्रै मुलुकको लोकतन्त्रको औचित्य पुष्टि गर्न सकिने स्पष्ट पार्नुभयो। उहाँले प्रतिपक्षका केही सांसदहरूले प्रहरी बधुआमा पैसाको चलखेल भएको आरोप लगाएको उल्लेख गर्दै त्यसलाई आफूले शून्यमा झारिदिएको दावी गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जलाले आगामी 3 वर्षभित्र काठमाडौँ निजगढ द्रुतमार्ग निर्माण कार्य सम्पन्न हुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजना शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री ज्वालाले सो द्रुतमार्ग निर्माणका लागि आगामी आर्थिक वर्षका लागि 22 अर्ब बजेट व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले मन्त्रालयको बजेट चालु आर्थिक वर्षको भन्दा पनि करिब 37 अर्ब घटेकाले पनि सबै क्षेत्रलाई मागमा सम्बोधन गर्न सकिने अवस्था नरहेको समेत स्पष्टीकरण दिनुभयो। मन्त्री ज्वालाले सो द्रुतमार्गको निर्माण कार्यलाई नेपाली सेनाले तीव्रताका साथ अगाडि बढाएको पनि संसदलाई जानकारी गराउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले आफ्नो मन्त्रालयलाई अपाङ्ग मैत्री नमुना मन्त्रालयको रूपमा विकास गर्ने कामलाई प्राथमिकता दिएको बताउनु भएको छ। आइतबार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय विनियोजित शीर्षकमाथिको सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री आचार्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई राष्ट्रिय प्राकृतिकको क्षेत्रमा परिचालन गर्ने व्यवस्था गरिएको पनि बताउनुभयो। गैर सरकारी संस्थाले आफू खुसी काम गरिरहेको गुनासो आइरहेका बेलामा मन्त्री आचार्यले उनीहरूलाई राष्ट्रिय आवश्यकताको आधारमा परिचालन हुने गरी आवश्यक व्यवस्था मिलाएको बताउनुभयो। उहाँले सरकारी तथा गैर सरकारी संस्थाको अनुगमन र मूल्याङ्कनका लागि प्रदेश र स्थानीय तहसम्म पनि योजना तर्जुमा गर्नका लागि अन्तर्क्रिया कार्यक्रम गर्ने योजना समेत रहेको बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेस पुनर्जीवन दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आइतबार पार्टी निकट नेपाल प्रेस युनियन काठमाडौँ शाखाको नव अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेस अहिले छिया भइसकेको भन्दै यसलाई पुनर्जीवन दिनपर्ने खाँचो रहेको बताउनु भयो। नेता कोइरालाले कांग्रेसलाई बचाउनका लागि शुभेच्छुक संस्थाले पार्टी नेतृत्वलाई खबरदारी गर्नुपर्ने बताउनु भयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संघीयतामा नै त्रुटि रहेको बताउनु भएको छ। अध्यक्ष यादवले संघीय संरचना निर्माण गरिए पनि त्यो त्रुटि रहेकाले त्यसलाई पूर्णता दिनका लागि संविधान संशोधन गर्नुपर्नेमा जोड दिनु भएको हो। संघीयताको आधारभूत पूर्ति गर्नका लागि संविधान संशोधन बाहेक अरू कुनै विकल्प नरहेको बताउँदै शासकीय स्वरूप समेत विकृति हुँदै गएको बताउनुभयो। शासकीय स्वरूप विकृति भएका कारणले पनि कुनै पनि सरकार स्थिर हुन नसकेको बताउँदै यादवले शासकीय स्वरूप नै परिवर्तन गरी कार्यकारी राष्ट्रपतीय प्रणाली बनाउनु पर्नेमा जोड दिनुभयो। जसपाको आइतबारबाट सुरु भएको विधान अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष यादवले वर्तमान निर्वाचन प्रणाली र शासकीय स्वरूप परिवर्तनका लागि संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। महाकाली नदीजन्य पदार्थ उत्खनन तथा ठेक्का पट्टामा अनियमितता गरेको कसुरमा भीमदत्त नगरपालिकाका तत्कालीन नगर प्रमुख सुरेन्द्र बहादुर विष्ट र प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट सहित 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। आर्थिक वर्ष 77-78 मा भीमदत्त नगरपालिका भएर बग्ने महाकाली नदीको ढुङ्गा गिटी बालुवा मोटर लगायतका पदार्थ उत्खनन तथा बिक्रीका लागि लगाइएको ठेक्कामा कम कबुल गरी राज्यलाई 3,33,22,583 रुपैयाँ राजस्व इनामी नगरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत सहित 12 जना व्यक्ति र ठेकेदार कम्पनी विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। गुल्मीमा खरे खोलाले बगाउँदा 1 जनाको ज्यान गएको छ भने 1 जना बेपत्ता भएका छन्। जिल्लाको मालिका गाउँपालिका 2 दोर्लिङमा खरेले स्थानीय 41 वर्षका लील बहादुर घरती र उनकी 8 वर्षकी छोरी बिन्दुलाई शनिबार राति बगाएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभएको छ। लीला बहादुरको शव 80 मिटर तल भेटिएको छ भने छोरी बेपत्ता रहेकी छन्। बेपत्ताको खोजीको लागि जिल्ला प्रहरी कार्यालय बामी प्रहरी चौकी र पौदी अमराई प्रहरी चौकीबाट प्रहरी परिचालन गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सविता गौतम यङ ओल्ड पोलिटिसियन अफ द इयर अवार्डको सर्टलिस्टमा परेकी छन्। 1 यङ ओल्ड 15 जनाको नाम सर्टलिस्ट गरिएको हो, जसमा नेपालबाट गौतम परेकी हुन्। 18 देखि 35 वर्षका नेताहरूलाई सर्टलिस्टमा गर्ने 1 ओल्ड सविता गौतमलाई 27 वर्षमा संसद भएकी नेपालको इतिहासकै सबैभन्दा कान्छी सांसद भएको उल्लेख गरिएको छ। साथै भ्रष्टाचार विरुद्ध गौतमको अभियान र लोकप्रियताकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी देशको 4औं ठूलो पार्टी भएकोमा
पनि वान ओलको दाबी रहेको छ। राजनीतिमा उनको प्रभावका आधारमा सर्टलिस्ट गरिएको छ। यी 15 जना मध्ये 5 जनालाई यङ ओल्ड पोलिटिसियन अफ द इयर अवार्ड प्रदान गर्नेछ। विजेताहरूको घोषणा जुलाईमा युवा विश्व शिखर सम्मेलन ओइल फस्ट 2023बाट हुनेछ। उनीहरूसँग विश्वभरका अन्य 14 हाई प्रोफाइलका युवा मन्त्री सांसद मेयरमा मनौनेछन्। काठमाडौँ महानगरपालिकाले तत्कालीन समयमा 803 जना जनशक्तिको पदपूर्ति गर्ने भएको छ। आइतबार महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले आर्थिक वर्ष 80-81 को बजेट नीति तथा कार्यक्रम प्रस्तुत गर्दै जनशक्ति अभाव भएकाले पदपूर्ति गर्ने बताउनु भएको हो। उहाँका अनुसार महानगरको क्षेत्रगत विषयको जनशक्तिको अभावलाई तत्काल परिपूर्ति गर्ने कुचिकार 300 जना, कार्यालय सहयोगी 51 जना, चौकीदार 32 जना, स्वास्थ्यकर्मी 269 जना र नगर प्रहरी जवान 151 जनालाई करार सेवा मार्फत सम्झौता गरी काममा लगाउन आगामी आर्थिक वर्षको लागि 30 करोड रकम विनियोजन गरिएको छ। उहाँले अबदेखि नगर प्रहरी तर्फ कुल 500 जनाको दरबन्दी रहने व्यवस्था गरेको पनि बताउनुभयो। कैलाली कारागारभित्र ब्राउन सुगर लैजाने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 3 मेलन चौकी 50 वर्षीय कमलादेवी अवस्थीलाई प्रहरीले आइतबार पक्राउ गरेको हो। जिल्ला कारागार कैलालीका लागु औषध मुद्दामा कैद भुक्तानी गरिरहेका आफ्ना 21 वर्षका छोरा प्रकाश अवस्थीलाई भेट्न आएकी उनले बिस्कुट भित्र लुकाएर लागु औषध ब्राउन सुगर ल्याएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार उनले ल्याएको सामान जाँच गर्ने क्रममा बिस्कुटभित्र 5 ग्राम 40 मिलिग्राम ब्राउन सुगर फेला परी बरामद गरिएको हो। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान तथा आवश्यक कारबाहीका लागि जिपरका कैलालीमा लगिएको छ। युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुले सरकारले चितवनमा निर्माणाधीन क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री लिम्बुले सरकारले चितवनमा दुर्मसुन्तली फाउन्डेसनले निर्माण सुरु गरेको क्रिकेट रङ्गशालाको स्वामित्व ग्रहण गर्ने बताउनु भएको हो। उहाँले स्वामित्व ग्रहणका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले सरकारले स्वामित्व ग्रहण गरेपछि यसको निर्माणका लागि बजेट व्यवस्थापन गर्ने पनि बताउनुभयो। जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष अशोक राईले प्रधानमन्त्री प्रचण्डले पनि आफूले चाहे जस्तो काम गर्न नसक्ने बताउँदै गठबन्धन दलका शीर्ष नेतासँग छलफल गरेर अगाडि बढ्नुपर्ने आवश्यक रहेको बताउनु भएको छ। शिक्षा मन्त्री समेत रहेका अध्यक्ष राईले गठबन्धन सरकारमा कसैले पनि आफ्नो तरिकाबाट काम गर्न नपाउने स्पष्ट पार्नुभयो। जसपाको आइतबार सुरु भएको विधान अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राईले भन्नुभयो, सरकारमा हामी 3 जना सहभागी भएका छौँ। संयुक्त सरकार भएका कारणले पनि आफ्नो सीमा रहेको छ। गठबन्धन सरकारमा कसैले पनि आफ्नै अनुसार काम गर्न सक्दैन। कहीँ न कहीँ सम्झौता गर्नुपर्छ। सबै कुरा आफूले चाहेको जस्तो मात्रै गर्ने अवस्था छैन, उहाँको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बैदुराम भुसालले दुग्ध विकास बोर्डले गरेको कामप्रति सरकार सन्तुष्ट नभएकाले खारेज गर्न लागेको बताउनु भएको छ। आइतबार ललितपुरमा भएको डेयरी दर्पण विमोचन कार्यक्रममा बोल्दै कृषि मन्त्री डाक्टर भुसालले बोर्डले सरकारको उद्देश्यअनुसार काम गर्न नसकेको बताउनुभयो। मन्त्री भुसालले दुग्ध विकास बोर्ड दुधको विकास र अनुसन्धान तथा समन्वय गर्ने भनेर स्थापना भए पनि त्यस्ता काम गर्न नसकेको बताउनुभयो। उहाँले बोर्डको काममा सरकार सन्तुष्ट नभएर र खर्च कटौती पुनरावलोकनका लागि आयोगमा सिफारिसको आधारमा खारेजी सूचीमा परेको बताउनुभयो। मन्त्री भुसालले सरकार दुध विकासको पक्षमा रहेको भन्दै दुग्ध विकास बोर्ड खारेज भए पनि अन्य संरचनाबाट काम गर्ने बताउनुभयो। किर्गिस्तानमा भइरहेको सेन्ट्रल एसिया भलिबल काभा पुरुष भलिबल नेसनल्स लिग प्रतियोगिताको अन्तिम खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। बिस्केटको स्पोर्ट्स एन्ड रिक्रिएसन कम्प्लेक्समा आइतबार भएको खेलमा उज्बेकिस्तानले नेपाललाई 3-0 को सोझो जितमा हराएको हो। उज्बेकिस्तानले नेपाललाई पहिलो सेटमा 25-21, दोस्रो सेटमा 25-22 र तेस्रो सेटमा 25-23 ले हराएको हो। प्रतियोगितामा नेपालको यो लगातार 6औं हार हो। यसअगाडि भएको पहिलो खेलमा नेपाल मङ्गोलियासँग पराजित भएको थियो भने दोस्रो खेलमा आयोजक किर्गिस्तानसँग पराजित भएको थियो। यस्तै तेस्रो खेलमा इरान, चौथो खेलमा तुर्कमेनिस्तान र पाँचौं खेलमा आयोजक किर्गिस्तानको बी टोलीसँग पराजित भएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले बजेटमा भेदभाव गरिएको भन्दै पास हुन नसक्ने बताउनु भएको छ। आइतबार संसद भवन बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सिद्धान्तत बजेट संशोधन गर्न नमिल्ने बताउनुभयो। अध्यक्ष केसीले बजेटमाथि अहिलेको छलफल जनता भुलाउने काम मात्रै भएको बताउनुभयो। उहाँले अहिलेका राजनैतिक दलहरूले संघीय पद्धतिका कुरा गर्नु जनतालाई उल्लु बनाउनु सरह भएको बताउनुभयो। उहाँले जनतालाई जोगाएर सत्तामा रहनुको नाटक मञ्चन राजनैतिक दलले गरेको बताउनुभयो।
सर्वोच्च अदालतको गेट अगाडि प्रदर्शन गर्न खोजेपछि आरती रावल र बिनु यादव पक्राउ परेका छन्। सेतो साडी लगाएर सर्वोच्च अगाडि प्रदर्शन गर्न खोजेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। आफ्ना पति न्यायाधीश भुवन गिरीलाई वैवाहिक बलात्कारको मुद्दामा कसुरको कारबाहीको माग राख्दै रावल बिनु यादवको साथमा सर्वोच्चको अदालत अगाडि पुगेकी थिइन्। त्यहाँ प्रदर्शन गर्न लागेको अवस्थामा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको जनाइएको छ। न्यायाधीश भुवन गिरी विरुद्ध वैवाहिक बलात्कारको कसुरमा मुद्दा दर्ता भए लगतै उनी निलम्बनमा परेका छन्। काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा वैवाहिक बलात्कारको मुद्दा विचाराधीन रहेका अवस्थामा अदालतलाई दबाब दिने उद्देश्यले उनीहरूले प्रदर्शन गर्न खोजेका थिए। न्यायाधीश गिरी यसअगाडि नै धरौटीमा रिहा भइसकेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले तथ्य र प्रमाणका आधारमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा थप काम कारबाही अगाडि बढेको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बजेटमाथि संसदले उठाएको प्रश्नको जवाब दिने क्रममा उहाँले यस्तो बताउनु भएको हो। अनुसन्धानले केही पात्रहरूलाई अभियोजनको प्रक्रियामा अदालतमा अगाडि बढाइएको छ। पूर्वपक्षमा थुनामा छन् र कोही अनुसन्धानले केही पात्रहरूलाई अभियोजनको प्रक्रियामा अदालतमा अगाडि बढाएको छ। पूर्वपक्ष थुनामा छन् र कोही अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको र अनुसन्धानको तथ्य र प्रमाणका आधारमा थप काम कारबाही अगाडि बढ्ने पनि प्रश्न नै छ, गृहमन्त्री श्रेष्ठले भन्नुभयो। यसअगाडि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीहरू सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिइसकेको छ। पहिलो चरणको अनुसन्धान पूर्ण नभएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले दोस्रो चरणको अनुसन्धानका लागि प्रहरीलाई निर्देशन दिएको छ। दोस्रो चरणको अनुसन्धान पश्चात तथ्य र प्रमाणका आधारमा थप काम कारबाही हुने गृहमन्त्री श्रेष्ठले बताउनु भयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल प्रहरीका जवान हवलदारलाई 16 वर्षमै अवकाश दिने प्रस्ताव गरेको बताइएको छ। उहाँले आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रहरी जवान, प्रहरी सहायक हवलदार र प्रहरी हवलदारलाई 16 वर्षमै अवकाश प्राप्त हुने व्यवस्था प्राप्त गरिएको बताउनु भएको हो। यस्तै असै र सहीको भने हकमा 18 वर्ष अवकाश लिने र 20 वर्षमा पेन्सन लिन सक्ने व्यवस्था गर्न लागेको बताउनु भयो। 16 वर्ष सेवा अवधि पुगेका जवान, सहायक हवलदार र हवलदारसम्मलाई 20 वर्षमा पेन्सन लिने गरी 16 वर्ष सेवा अवधि पुगेपछि रिटायरमेन्ट दिने, 18 वर्ष सेवा अवधि पुगिसकेपछि असै र सहीहरूलाई रिटायरमेन्ट दिने र 20 वर्ष पुग्दा पेन्सन दिने व्यवस्था गर्न लागेको बारेमा गृह मन्त्रालयले आफ्नो तर्फबाट यसअगाडि नै प्रस्ताव सरकारको अन्य सम्बन्धित मन्त्रालयमा पठाएको उहाँको भनाइरहेको छ। प्रहरीको जवानदेखि सहीसम्मका वर्षौंसम्म पनि एउटै पदमा बसिरहनु पर्ने बाध्यता भएको बताउँदै यस्तो व्यवस्था ल्याएको उहाँको भनाइ छ। माथिल्लो दर्जाका प्रहरीहरू एसएसपी देखि आइजिपी सम्म 9 महिनामै हुने बताउँदै तल्लो दर्जाका प्रहरीहरू भने 18-19 वर्षसम्म पनि एउटै दर्जामा बस्न बाध्य भएको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले उपराष्ट्रपतिको प्रशासनिक खर्च कटौती गरेर लम्की स्किन महामारीको मारमा परेका किसानलाई अनुदानको रूपमा दिन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा बोल्दै सांसद कार्कीले उपराष्ट्रपतिको प्रशासनिक खर्च कटौती गर्न माग गर्नुभएको हो। उहाँले प्रशासनिक खर्च कटौती गरेर लम्की स्किनको महामारीबाट प्रभावित किसानलाई अनुदानको रूपमा दिनुपर्ने बताउनुभयो। उहाँले उपराष्ट्रपतिको प्रभावकारी भूमिका हुन नसकेको पनि बताउनुभयो। उपराष्ट्रपतिले काम उद्घाटन गर्ने र देवताको दर्शन गर्ने मात्रै भएको टिप्पणी गर्नुभयो। काठमाडौँ महानगरपालिकाले आउँदो आर्थिक वर्ष 80-81 का लागि बजेट ल्याएको छ। आइतबार महानगरका उपप्रमुख सुनिता डङ्गोलले नगरसभाको बैठकमा आउँदो आर्थिक वर्षका लागि 25 अर्ब 54 करोड रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो। बजेटमा चालुतर्फ 8 अर्ब 61 करोड 53,58,033.72% र पुँजीगततर्फ 16 अर्ब 93 करोड 24,92,000 रुपियाँ 66.28% विनियोजन गरिएको छ। महानगर क्षेत्रभित्रका सम्पूर्ण सडक तथा पेटी मध्ये विस्तृत परियोजना प्रतिवेदन डिपिआर भएका सडक तथा पेटीहरू मर्मत तथा निर्माण गरी धुलोरहित काठमाडौँ योजनालाई कार्यान्वयन गरिने बजेटमा उल्लेख छ। यस योजना अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गर्न 1 अर्ब रुपियाँ विनियोजन गरिएको उपमेयर डङ्गोलले बताउनुभयो। यस्तै सडक निर्माण कार्यलाई थप व्यवस्थित बनाउनका लागि आफ्नै आसफाल्ट प्लान्ट स्थापना सहित पूर्वाधार एम्बुलेन्सलाई प्रभावकारी रूपमा सञ्चालन गर्न 25 करोड रुपियाँ विनियोजन गरिएको छ। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले आगामी आर्थिक वर्षमा मुलुकलाई काठमा आत्मनिर्भर बनाउने लक्ष्य राखिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री महतोले आगामी आर्थिक वर्षको बजेटमा काठ र काठजन्य वस्तुमा मुलुकलाई आत्मनिर्भर बनाउने गरी विनियोजन गरिएको बताउनु भयो। उहाँले आगामी आर्थिक वर्षमा काठ आयातलाई प्रतिस्थापन गर्ने लक्ष्य राखिएको बताउनु भयो। उहाँले आगामी आर्थिक वर्षमा बजेटमा वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा नदी विकास क्षेत्रमा वृक्षारोपण तथा भू जलाधार संरक्षण
संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको अनुकूल र वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादनमूलक क्षेत्रमा विकास गर्ने गरी प्रस्ताव गरिएको स्पष्ट पार्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई जाने बजेट जनताले तिरेको करको दुरुपयोग भएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पन्तले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई आवश्यक नरहेको पनि बताउनुभयो। उहाँले राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री मन्त्री परिषद भएकोले छुट्टै सल्लाहकार आवश्यक नभएको जिकिर गर्नुभयो। उहाँले उपराष्ट्रपतिले विवेक मामिलामा सल्लाह दिनका लागि सल्लाहकार राखेको प्रति असन्तुष्ट व्यक्त गर्नुभयो। उहाँले राष्ट्रपति पदेन राष्ट्रिय सभाको अध्यक्ष हुनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। पोखराको फेवाताल 65 मिटर मापदण्डभित्र परेका संरचना हटाउन सर्वोच्चले आदेश दिएकोमा पालना गर्ने पोखरा महानगरले आफ्नो आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। महानगर प्रमुख धनराज आचार्यले आइतबार भएको 13औं नगरसभा बैठकमा आर्थिक वर्ष 80-81 को नीति कार्यक्रम प्रस्तुत गर्दै फेवाताल संरक्षणमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने पक्षमा आवश्यक व्यवस्था मिलाइने जानकारी दिनुभएको हो। फेवातालसहित पोखराका विश्वरामसार सूचीमा परेका अन्य तालको सिमसार र जलाधार क्षेत्रको पनि संरक्षण गरिने महानगरले नीति लिएको छ। फेवा, बैगनास, रोपाताल लगायतका रामसार सूचीमा सूचीकृत तालहरूको जलाधार तथा सीमासार क्षेत्रको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गर्नेछ। मेयर आचार्यले भन्नुभयो। फेवाताल मापदण्ड 65 मिटर कायम गर्न र उक्त मापदण्डभित्र परेका संरचना हटाउन सर्वोच्च अदालतले असार 5 गते फैसला गरेको थियो। यस्तै पोखरा महानगरपालिकाले पोखराको लेक साइडलाई 24 घण्टा खोल्न पनि पहल गर्ने बताएको छ। महानगर प्रमुख आचार्यले लेक साइड क्षेत्रमा सवारी साधन व्यवस्थापन र रात्रिकालीन व्यवस्थापन नियमन गर्नका लागि उचित कार्यविधि बनाइने समेत जानकारी दिनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक लेखकले आजबाट बजेट संशोधन हुन नसक्ने व्यवस्था रहेको भन्दै आगामी दिनमा पनि संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले बजेट संशोधन हुँदैन भने संसदभित्र बजेटको संशोधनका बारेमा र सम्बन्धका बारेमा छलफल हुनु औचित्यमाथि नै प्रश्न उठ्न थालेको भन्दै यसप्रति सबै गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले बजेटको सवालमा संसदको भूमिका निर्धारण गर्न जरुरी रहेको बताउनुभयो। उहाँले हाल भएको अवधारणालाई परिमार्जन गरेर संसदबाट बजेट परिमार्जन हुन सक्ने भन्ने अवधारणा गर्नुपर्ने र बनाउनु पर्ने बताउनुभयो। यद्यपि सरकारले यसपटक ल्याएको बजेट भने समयाभावका कारण संशोधन हुन नसक्ने उहाँको भनाइ छ। नागरिकता प्राप्तिका लागि परिवारका सदस्यले पनि पहिचानका लागि सहयोग गर्नुपर्ने व्यवस्था नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 मा गरिएको छ। सहयोग नगर्ने परिवारका सदस्यका लागि जिल्ला प्रशासन कार्यालयले पत्रचार गरेर सहयोग गर्न आदेश दिन सक्नेछ। यस्तो आदेशको अवज्ञा गर्नेलाई 3 महिनासम्म कैद र 10,000 रुपैयाँ जरिवानाको व्यवस्था ऐनमा गरिएको छ। यो व्यवस्थापछि परिवारका सदस्यको असहयोगका कारण नागरिकता नपाउने अवस्थाको अन्त्य हुने विश्वास लिएको छ। सर्वोच्च अदालतको आदेशपछि कार्यान्वयनमा आएको ऐनमा गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्था समेत छ। गैर आवासीय नेपालीलाई सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार सहितको नागरिकता प्रदान गर्नेछ। नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 कार्यान्वयन सम्बन्धी सञ्चार क्षेत्रको भूमिका विषयमा आइतबार महिला कानून र विकास मञ्चले आयोजना गरेको छलफलमा संविधान सभा सदस्य राजकुमार शर्माले नेपालको संविधान 2072 अनुसार संविधान जारी भएको 3 वर्षभित्र बनिसक्नुपर्ने कानून 8 वर्षपछि बल्ल बने पनि खुसी हुनुपर्ने अवस्था रहेको बताउनुभयो। इपिएस कोरिया भाषा परीक्षा पास भए पनि कोरिया जान नपाएको भन्दै कोरियाबाट फर्केकाहरूले ग्वारको स्थित वैदेशिक रोजगार विभागको एपीएस कोरिया शाखामा घेराउ गरेका छन्। आइतबार बिहान ग्वारको पुगेका कोरियानी रिटर्नीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा अप्रिय घटना भने हुन सक्ने भन्दै सुरक्षाकर्मीको तैनात बढाइएको थियो। वैधानिक रूपमा कोरियाबाट फर्केकाहरूले लामो समयसम्म महामारीका कारण कम्प्युटर प्रणालीमा दिनुपर्ने सिटिभिटी परीक्षा दिन पाएका थिएनन्। त्यसपछि भएका सिटिभिटी परीक्षामा पनि पूर्णाङ्क ल्याउने मात्रै पास भएका थिए। नियमित परीक्षामा भाग लिएर नाम निकालेपछि पनि आफूहरूको लेबर एग्रिमेन्ट जारी नभएको भन्दै कोरिया रिटर्नहरूले एपीएस कोरिया शाखा कार्यालय घेराउ गरेका हुन्। सन् 2022 को सेप्टेम्बरमा परीक्षा दिएर पास भएकाहरू अझै पनि कोरिया जान नपाएको भन्दै परीक्षार्थीहरू आन्दोलित भएका छन्। सरकारले कोरिया सरकारसँग वार्ता गरेर पीडितहरूको माग सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ।
भरतपुर महानगरपालिकाले आउँदो आर्थिक वर्ष 80-81 का लागि बजेट सार्वजनिक गरेको छ। महानगर उपप्रमुख चित्रसेन अधिकारीले आइतबार नगरसभाको बैठकमा आउँदो आर्थिक वर्षका लागि 6,31,79,80,00,000 रुपैयाँ बजेट प्रस्तुत गर्नुभएको हो। महानगरको आन्तरिक आय, अन्तर्सम्बन्धी वित्तीय हस्तान्तरण केन्द्र तथा प्रदेश सरकारको राजस्व बाँडफाँड जनसहभागिता लगायतका शीर्षकमा बजेट बढाएको छ। यसपटक आन्तरिक आय 50 करोड रुपैयाँ वृद्धि गर्ने लक्ष्य महानगरको रहेको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले 1 अर्ब करोड आन्तरिक राजस्व उठाउने लक्ष्य राखेको थियो। पशुपति मन्दिरको ज्योतिलिङ्गमा राखिएको सुनको जलाहारी जाँच न अख्तियार दुरुपयोग अनुसन्धान टोली पशुपतिनाथ मन्दिरमा गएको छ। जलाहारी राख्दा अनियमितता भएको सूचना बाहिर आएपछि त्यसबारेमा छानबिन गरिएको हो। सांसदमा समेत त्यसबारेमा प्रश्न उठेको थियो। आयोगका एक उच्च अधिकारीका अनुसार उजुरीबारेमा थप अनुसन्धान गर्नका लागि टोली पशुपतिनाथ मन्दिर गएको हो। आयोगको टोलीले जलाहारी नापजाँच गर्नेछ। आयोगको टोलीमा खानी तथा भूगर्भ विभाग, गुणस्तरीय तथा नापतौल विभाग र नेपाल सुनचाँदी व्यवसाय महासङ्घका प्रतिनिधिहरूको संलग्नता रहेको थियो। उनीहरूले जलाहारी बनाएको सुनको गुणस्तर, तौल लगायतका विषयमा परीक्षण गर्ने जानकारी ती अधिकृतले दिएका छन्। जलाहारीमा 11 केजी सुन घोटाला भएको र त्यसमा कोषकै पदाधिकारीको संलग्न रहेको आशंका गरिएको छ। 2077 साल माघ 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पत्नी राधिका साक्य र सहयोगका साथ पशुपति मन्दिरमा पुगेर संकल्प पूजा गरेर करिब 1 अर्ब रुपैयाँ लागतमा जलाहारी राख्ने घोषणा गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि सत्तापक्ष र प्रतिपक्ष एक हुनुपर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले आर्थिक अवस्था सुधारका लागि सबैको साझाको विषय भएको र अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले आर्थिक प्रणालीलाई लयमा ल्याउनका निमित्त पनि सत्तापक्ष र प्रतिपक्ष बाँडिने अवस्था देशमा नरहेको जिकिर गर्नुभयो। उहाँले देशको आर्थिक अवस्था सुधार गर्नका लागि पनि निमित्त सामूहिक रूपमा अगाडि बढ्न एउटा संकल्पको आवश्यकता रहेको बताउनुभयो। संसद पौडेलले बजेटमा भएका असन्तुष्टिलाई सम्बन्धित मन्त्रालयले सुन्न जरुरी रहेको बताउनुभयो। सर्वोच्च अदालतमा काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्ध अदालतको अवहेलनाको निवेदन परेको छ। आइतबार सर्वोच्चमा मेयर शाह विरुद्ध अवहेलनाको निवेदन परेको हो। अधिवक्ता वर्षा कुमारी झाले मेयर शाह विरुद्ध निवेदन दिनुभएको हो। उहाँको निवेदन न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा परेको छ। मेयर शाहले गत बिहिबार सामाजिक सञ्जाल मार्फत अदालत र सरकार भारतको गुलाम भएको बताउनु भएको थियो। उहाँले कानुन र अदालतको आदेश नमान्ने भन्दै टिप्पणी गर्नुभएको थियो। हलमा हिन्दी फिल्म चलाउन उच्च अदालतले अन्तरिम आदेश दिए पनि शाहले सामाजिक सञ्जाल मार्फत असन्तुष्ट व्यक्त गर्नुभएको हो। नेपालमा मनसुन भित्रिएसँगै देशभर वर्षा भएको छ। वर्षासँगै परेको चट्याङ लागेर शनिबार देशका विभिन्न स्थानमा 6 जनाले ज्यान गुमाएका छन्। दाङको दङ्गीशरण गाउँपालिका 6 बागर बस्ने 32 वर्षका समीर केसी र सोही गाउँपालिका 3 चखौरा बस्ने 37 वर्षका वीरेन्द्र भने रामनारायण चौधरीको चट्याङ लागेर शनिबार दिउँसो ज्यान गयो। आफ्नै खेतबारीमा काम गर्ने क्रममा चट्याङ लागेर गम्भीर घाइते भएका उनीहरू दुवैजनाको राप्ती प्रादेशिक अस्पताल तोसीपुरमा उपचारकै क्रममा ज्यान गएको हो। यता कास्कीको पोखरा महानगरपालिका 23 हर्पन बस्ने 49 वर्षका देवबहादुर विक्कको चट्याङ लागेर शनिबार राति ज्यान गयो। आफ्नै घरको ढोका लगाउने क्रममा चट्याङ लागेर गम्भीर घाइते भएका उनको मेट्रो सिटी अस्पतालमा उपचारकै क्रममा ज्यान गएको हो। त्यस्तै बागलुङको ढोटपाटन नगरपालिका 5 पाखापानी बस्ने चित्रबहादुर विक्कका छोरा 6 वर्षीय दिनेश विक्क र छोरी 9 वर्षीय सुनिता विक्कको चट्याङ लागेर शनिबार राति ज्यान गयो। उता गुल्मीको मालिका गाउँपालिका 8 फल्नेनी बस्ने 40 वर्षका विष्णु विक्कको चट्याङ लागेर शनिबार राति नै ज्यान गयो। आफ्नो घरको आँगनमा चट्याङ लागेर गम्भीर घाइते भएका उनको प्राथमिक स्वास्थ्य केन्द्र रजस्थल गुल्मीमा उपचारकै क्रममा ज्यान गएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपराष्ट्रपतिको पद आवश्यक नभएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले देशमा उपराष्ट्रपतिको पद आवश्यक नभएको बताउनु भएको हो। उहाँले हालसम्म उपराष्ट्रपतिको पद सम्झन लायक कुनै पनि काम गर्न नसकेको भन्दै यसको औचित्यमाथि नै प्रश्न उठाउनु भएको छ। उहाँले उपराष्ट्रपतिले गर्ने काम राष्ट्रिय सभा अध्यक्षले नै गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। पछिल्लो समय देशका काठमाडौँका मेयर बालिन शाह र धरान उपमहानगरका मेयर हर्क साम्पाङ चर्चामा छन्। यी दुईको मेयरको चर्चाका बीचमा निर्देशक राजु गिरीले फिल्म मेयर साहब निर्माण गर्ने भएका छन्। आगामी भाद्र महिनाबाट फ्लोरमा जाने फिल्मका लागि अहिले कलाकार छनौट भइरहेको छ। चाँडै फिल्मको कास्ट एन्ड क्र्यूको जानकारी दिने तयारी भएको टिमको भनाइरहेको छ। राजनैतिक विषयमाथि निर्माण हुने
फिल्मको हाल प्री प्रोडक्सन तथा कथालेखन भइरहेको छ। विनिता फिल्म्सको प्रस्तुतिमा निर्माण हुने फिल्ममा विनिता गुरुङ र मौसमी महर्जनको लगानी रहनेछ। निर्देशक गिरीको कथा, बजराज देवकोटाको पटकथा तथा संवाद र अर्जुन पोखरेल तथा सन्तोष श्रेष्ठको सङ्गीत रहने फिल्मको सह निर्माता नारायण खाती हुन्। रुसमा ब्रागर समूहले विद्रोहीलाई स्थगित गरेको छ। ब्रागरका प्रमुख एभगेनी प्रिगोजिन रुस छाडेर बेलारुस प्रस्थान गरेको बीबीसीले जनाएको छ। यसअगाडि सरकारले सेना विरुद्धको अपराधमा मुद्दा चलाएकोमा अब मुद्दा फिर्ता लिने पनि खबरमा उल्लेख छ। थप रक्तपात हुन नदिने भन्दै ब्रागर समूह राजधानी मस्को प्रवेश नगरी फर्केको हो। प्रिगोजिनका समर्थकहरू गैराती रोस्तोवबाट फिर्ता भएका हुन्। भाटाको यो सैन्य समूह ब्रागरले सबै कार्यक्रमहरू फिर्ता लिएको छ। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्स्कोले एभगेनी प्रिगोजिनसँग कुराकानी समेत गर्नु भएको छ। ब्रागर समूह हतियारसहित मस्कोतर्फ अगाडि बढेको उहाँको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।